नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ। साङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना बीमा बापतको प्राप्त भुक्तानी रकम सर्वसाधारणमा खर्च गर्नुभएको छ। मन्त्री भट्टराईले आफ्नो बीमा बापत प्राप्त 1,00,000 रूपियाँले गृह जिल्ला ताप्लेजुङका 300 जना न्यून आय भएका असहाय विपन्न मजदूर तथा विद्यार्थीहरूको कोरोना बीमामा खर्च गर्नुभएको छ। बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री भट्टराईको स्वकीय सचिवालयले सोमबार वा सो पारे जानकारी गराएको छ। मन्त्री भट्टराई कोरोना भाइरस संक्रमित भई हाल संक्रमण मुक्त भइसक्नु भएको छ। त्यसो त मन्त्री भट्टराईले यस अघि पनि आफ्नो तलब भत्ता बापत प्राप्त रकमबाट तापले जुन घर भएका 1,286 जनाको कोरोना बीमा गराउनु भएको थियो। मन्त्री भट्टराईले तापले जुनबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। मकवानपुरको एटौडामा बागमती प्रदेश स्तरीय सभाहालको शिलान्यास गरिएको छ। प्रदेश सरकारले 5 करोड रूपियाँको लागतमा निर्माण शुरू गरेको सभाहालको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बुधबार एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको हो। सभाहल निर्माणको शिलान्यास गर्दै मुख्यमन्त्री पौडेलले प्रदेश राजधानीमा आधुनिक सभाहालको आवश्यकता भएका कारण सुविधा सम्पन्न सभाहल निर्माण गर्न लागिएको बताउनु भएको छ। हेटौडा उपमहानगरपालिका हताभित्र रहेको खाली जमिनमा निर्माण शुरू गरिएको सभाहल निर्माणको जिम्मा संरक्षण निर्माण कम्पनीले लिएको छ। सो कम्पनीले 2079 वैशाख 16 गतेसम्म निर्माण सम्पन्न गरिसक्ने गरी 5,26,00,000 रूपियाँको ठेक्का सम्झौता भएको हो। पोखरामा राजावादीहरूले प्रदर्शन गर्नुभएको छ। राजा आऊ देश बचाऊ भन्दै बुधबार उहाँहरूले प्रदर्शन गर्नुभएको हो। मोटरसाइकल र गाड़ी सहित र्यालीमा सहभागी भएका राजावादीहरूले नेपालमा राजतन्त्रको पुनर्स्थापना गर्न माग गर्नुभयो। बुधबार नै जनकपुरमा पनि राजावादीहरूले प्रदर्शन गर्नुभयो। यसअघि बुटोल, धनगढ़ी, कोहलपुर लगायतका शहरमा पनि उहाँहरूले प्रदर्शन गर्नुभएको थियो। त्यसै गरी नेपालमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राजावादीहरूले धनुषाको जनकपुर धाममा पनि प्रदर्शन गर्नुभएको छ। बुधबार जनकपुर धाममा प्रदर्शनमा सहभागी हुनेहरूले राजतन्त्र नै चाहिने भन्दै राजा आऊ देश बचाऊको नारा लगाउनु भएको हो। जनकपुरको रेलवे स्टेशनबाट निस्केको राजावादी समूहहरूको र्यालीले भानुचोक, कदमचोक, विद्यापति चोक, विश्वकर्मा चोक, तपसी चोक, जीरो माइल, ब्रह्मपुर चोक, बंगरंग चोक, रामानन्द चोक, पिडारी चोक, ब्रह्मपुरी चोक, जचु काली चोक, मुख्यमन्त्रीको कारले अगाडि प्रदर्शन गर्दै मिन्स एरिया भानु चोक, शिव चोक हुँदै जनक चोकमा पुगी कोर सभामा परिणत भएको थियो। प्रहरले गण्डकी प्रदेशका सांसद राजीव गुरुङ उर्फ दीपक मनागेकी श्रीमती दीक्षितलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिन गएका बेला उनलाई पक्राउ गरिएको हो। मकवानपुरका एसपी सुनिल सिंह राठौरका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीले पठाएको फरार सूचीको पत्र अनुसार उहाँलाई पक्राउ गरिएको हो। उहाँ अरू कुनै विषयको उजुरी लिएर आउनु भएको थियो। त्यस क्रममा उहाँ फरार सूचीमा भएको थाहा पाएपछि पक्राउ गरेका हौं। राठौरले भन्नुभयो, लामो समयदेखि हेटौडा 12 रहेको माइती घरमा बस्दै आउनु भएको थियो। उहाँलाई कास्कीमा पठाउने तयारी भएको एसपी राठौरले बताउनु भएको छ। छ वर्षीय बालिका हत्याको विरोधमा स्थानीय प्रशासनको निषेधाज्ञाका बीच महोत्तरीको प्रतिवासमा बुधबार प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीचमा झडप भएको छ।
प्रदर्शनकारीले बर्दीबासका नगर प्रमुखको पुतला दहन गर्ने क्रममा छडप भएको हो। सो क्रममा प्रहरी दर्जन राउन्ड असुल ग्यास प्रहार गरेको प्रदर्शनकारीको भिडलाई तितर बितर पारेको छ। यसैबीच बर्दीबास घटनाको विरोधमा सदरमुकाम जलेश्वरमा समेत प्रदर्शन भएको छ। स्थानीय युवाहरूले मुखमा कालो पट्टी बाँधेर विरोध प्रदर्शन गर्नु भएको हो। 6 वर्षीय बालिका गुलाबमा खातुनको हत्याको विरोधमा मंगलबार भएको प्रदर्शनमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको थियो। चन्द्रगिरी नगरपालिकाले नागडुङ्गा कलङ्की सड़क खण्डमा अत्याधुनिक प्रविधिको सीसी क्यामेरा जडान गरेको छ। काठमाडौँ उपत्यकाको मुख्य द्वारमा रहेको चन्द्रगिरी नगरपालिकाले शान्ति सुरक्षालाई चुस्त दुरुस्त ढंगले सञ्चालन गर्नका लागि मुख्य राजमार्ग क्षेत्रमा सीसी क्यामेरा जडान गरेको हो। नगरपालिकाका प्रमुख घनश्याम गिरीले राजमार्ग क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि नगरपालिकाको ₹1 करोड लागतमा अत्याधुनिक प्रविधिको सीसी क्यामेरा जडान गरिएको जानकारी दिनुभएको छ। सीसी क्यामेरा जडान सँगै नागडुङ्गा कलङ्की क्षेत्रमा सड़क अनुशासन कायम गर्न सहयोग पुग्ने विश्वास हामीले लिएका छौं। नगर प्रमुख गिरीले भन्नुभयो, नगरपालिकाको वडा नम्बर 2 नागडुङ्गादेखि वडा नम्बर 15 कलङ्कीसम्म राजमार्ग क्षेत्रमा 67 क्यामेरा जडान गरिएको छ। उक्त क्यामेराको निरीक्षण महानगरीय प्रहरी कार्यालय रानी पोखरले गर्ने नगरपालिकाले जनाएको छ। राजमार्ग क्षेत्रमा चन्द्रगिरीको 11 वटा ओडा पर्दछ। चन्द्रगिरी नगरपालिका बागमती प्रदेशकै सबैभन्दा ठूलो नगरपालिका हो। यस नगरपालिकामा 15 वटा ओडा रहेका छन्। नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 11 का वडा अध्यक्ष हरिभक्त महर्जनले चन्द्रगिरीले सबै वडामा सीसी क्यामेरा जडान गर्ने बताउनु भएको छ। मुख्य राजमार्ग क्षेत्रमा नगरपालिकाले सीसी क्यामेरा जडान गरेपछि भित्री बाटोमा भने वडाले सीसी क्यामेरा जडान गर्ने प्रवक्ता महर्जनले जानकारी दिनुभएको छ। कपिल वस्तुको तिलौरी बस्ने 13 वर्षीय राहुल साई हराएको 1 महिनापछि फेला पर्नु भएको छ। राहुलले 3 वर्ष अघिदेखि तिलौरा कोटमा जाने पर्यटकलाई गाइडको रूपमा गौतम बुद्ध र तिलौरा कोटको बारेमा जानकारी गराउँदै आउनु भएको थियो। नेपाली सँगै अंग्रेजी र हिन्दी भाषा समेत बोल्न सक्ने राहुल गत कार्तिक 16 गतेदेखि एकाएक बेपत्ता हुनु भएको थियो। कार्तिक 16 गते बिहान 9 बजे साइकल र झोला लिएर घर पाट भित्ताले जान्छु भनेर हिँड्नु भएका साई साँझ घर नफर्किएपछि परिवारले भोलिपल्ट जिल्ला प्रहरी कार्यालयमा खोजी गर्न भन्दै निवेदन दिनुभएको थियो। सोही क्रममा बुधबार कपिल वस्तुकै यशोधरा गाउँपालिका वडा नम्बर 7 मर्यादापुर नाकामा हुँदै भारतबाट नेपाल आउँदै गरेको अवस्थामा प्रहरीले फेला पारी उहाँलाई परिवारको जिम्मा लगाएको हो। उहाँले आफू गोरखपुरमा रहेको सानिमाको घरमा गएको प्रहरी बयानमा जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपेक्षक नवराज अधिकारीले राहुललाई उहाँका बुबा रिंकु मल्ललाई सकुशल जिम्मा लगाएको प्रहरी प्रवक्ता धर्मराज भण्डारीले जानकारी दिनुभएको छ। कपिल वस्तुको सिद्धार्थ विद्या मन्दिरमा कक्षा 6 मा पढ्ने राहुलले प्राचीन तिरौला कोटको अवलोकन गर्न पुग्ने अधिकांश आन्तरिक एवं बाह्य पर्यटकलाई गाइडको रूपमा सघाउँदै आउनु भएको छ। राहुलको घर पनि सिद्धार्थ गौतमको बुद्ध प्राप्त गर्नुभन्दा अघि 29 वर्ष बिताएको तिलौरा कोट दरबार नजिकै रहेको छ। तर उहाँले गौतम बुद्ध र तिलौरा कोटको बारेमा लेखिएका पुस्तक पढेर लिएको ज्ञानको आधारमा पर्यटकलाई जानकारी गराउँदै आउनु भएको छ। उहाँले विद्यालय छुट्टी भएपछि तिलौरा कोट पुगी त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकलाई तिलौरा कोटको बारेमा हरेक दिन जानकारी गराउने बुझाउने जानकारी लिन आग्रह गर्दै गाइड गर्दै आउनु भएको राहुललाई तिलौरा कोटको पुरातात्विक वस्तुहरूको बारेमा सबै ज्ञान छ। तिलौरा कोट उत्खननको शुरूआतदेखि 5 औं शताब्दीमा चिनिया यात्री फानियान र 7 औं शताब्दीमा हिवन शानले तिलौरा कोटको विषयमा लेखेका कुरा पनि उहाँले बताउनुहुन्छ। दरबारभित्र रहेको बुद्धले नुहाउने कोठा आराम गर्ने कक्ष तथा स्तूपको नजिकै भेटिएको पर्खाल पोखरीको किनारका साथै बिहारको जगमा चाँदीका पञ्चमार्ग मुद्रा भेटिएको पनि उहाँले पर्यटकलाई जानकारी गराउँदै आउनु भएको छ।
स्याङ्जाको गलेङ नगर पालिका वडा नम्बर 9 मच्छबन्जाङ निवासी वर्ष 28 का रोग बहादुर सारू करिब 36 दिनदेखि आर्थिक अभावमा पिस्तारामा पर्नु भएको छ। उहाँ 2077 कार्तिक 4 गते घाँस काट्न जाने क्रममा काब्रोको रूखबाट लडेर घाइते हुनुभएका हात र पाया पट्टिको पिठ्यु नचल्ने भएको छ। बुबा रामबहादुर सारू र आमा डल्ली कुमारी सारूका एक मात्रै छोरा रूप बहादुर सारू उपचारको अभावमा बिस्तरामा पर्नु भएको हो। उहाँको सामान्य उपचार पाल्पाको मिशन अस्पतालमा भए पनि आर्थिक अभावका कारण प्रभावकारी उपचार गर्न नसकेको र उपचारमा समस्या परेको उनका बुबा रामबहादुर सारूले बताउनु भएको छ। उहाँले भन्नुभयो, घरको आर्थिक अवस्था कमजोर छ। 3 महिना अगाडि म लुटे, त्यसपछि बुबा बित्नुभयो, अहिले छोरो लुटेर बिस्तारामा छ। उनको उपचारमा साह्रै समस्या भएको छ। नाता गोता इष्टमित्र संघ संस्थाबाट सरसापट गरे पनि पाल्पाको मिशन अस्पतालमा उपचार गरेको भए पनि थप उपचारमा समस्या भएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेसम्म कुनै पनि व्यक्ति संघ संस्थाले खासै सहयोग नगरेको र सहयोग गरिदिएमा छोराको जीवन रक्षा हुने र पुनर्जीवन पाउनेमा आशावादी रहेको बुबा रामबहादुर सारूले बताउनु भएको छ। लागि म चाहिँ नि हजुरसँग यसो चाहिँ नि केही गरिदिनुहुन्छ कि भन्ने मेरो चाहिँ आशले हजुरलाई म कुरा गरिरहेको। अरू चाहिँ नि अब लान त पाल्पा पनि दुई खेप लैयो, अब चाहिँ नि फेरि के हुन्छ कसो हुन्छ फेरि ल्याउनु भन्नुभएको छ। हजुर, 2 महिनापछि फेरि लाने हो भनेपछि अब बिस्तारको बिस्तारै हो, अब यता फर्काउने पनि हो, उठ्न पनि सक्दैन, फर्काउनु पर्छ, खुवाउनु पर्छ, अब पिसाब पिसाब भन्नै पर्छ, त्यहीँ गर्ने हो भनेपछि चाहिँ नि एकदम चाहिने हुँदाखेरि तपाईँलाई यहाँ योभन्दा अगाडि कसैको साथ सहयोग आछ कि आछैन, पाउनु भएको छ कि पाउनु भएको छैन? सर, पाउनु भएको छैन है, पाएको छैन। उहाँको बाबुको उपचारका लागि कसरी व्यवस्थापन मिलाउनु भएको छ, कहाँ के छ, कसैले तपाईँको आफन्तीबाट अथवा चाहिँ आफन्तीबाट चाहिँ नि यसै चाहिँ कसैसित 20-30 हजार, कसैसित 50 हजार, हजुर, यसो गरी गरी चाहिँ नि मैले सापट लिएर पनि गराएको छु, गराउनु त हजुर यति बेर हजुर। अब चाहिँ नि यस्तो गर्दा पनि अझ यस्तो छ, के हुने हो भन्ने कुरा चाहिँ अझै थाहा छैन हजुर। अब गर्ने बाटो चाहिँ नि अब यसो विचार न छोरो नहुँदाखेरि चाहिँ अझै पनि गर्नुपर्ने जस्तो मानेर त्यही भएर हजुरसित केही हुन्छ कि भन्ने चाहिँ आशाले। आमा डल्ली कुमारी सारूले भन्नुभयो, 5 छोरी 1 मात्रै छोरा रहेको र त्यही पनि रुखबाट लडेर त्यसको स्याहार सुसार गर्नु परेको र आर्थिक अभावका कारण उपचार गर्दाको खर्च, उसलाई पाल्पा लैजाँदाको यातायात खर्च तथा त्यहाँ बस्दा खाँदाको होटल खर्च समेत तिर्न नसक्दा समस्या परेको र छोरीको पढ्ने इच्छा छ तर पढाउन नसक्ने, घरमा आर्थिक अवस्था कमजोर भएपछि सरसापट पनि नपाइने गरेको आमा डल्ली सारूले बताउनु भयो। कसरी हुन्छ मेरो छोरा बचाइदिन आग्रह गर्दै देश तथा विदेशमा रनाउने महानुभावलाई आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्न समेत आग्रह गर्नु भएको छ। छोरालाई उपचार गर्न नसक्दा आफूलाई रातभरि निद्रा पनि नलाग्ने, खान पनि मन नलाग्ने गरेको र 3 महिना श्रीमानको दिशा पिसाब सोरेको र अहिले फेरि छोराको दिशा पिसाब सोर्नु परेको अवस्थामा पीडित रहेको बताउनु भएको छ। हजुर, जस आफैले खुवाइदिने हो, आफैले स्याहार सुसार गर्ने है, बाबुको कुन कुन अङ्ग चल्दैनन्? दाहिने हात चल्दैन सर, देब्रे खुट्टा चल्दैन, हजुर, मन्टो पनि ठाडो गर्दैन, यतिकै हो, हजुर, हजुर, खुट्टा पनि फर्काउँदैन, हजुर, मलाई त्यही टेन्सन छ सर, कसरी के गरेर हुन्छ, अब अरू छोरा छ कि भन्नु पनि छैन। एउटा मात्रै छोरा? एउटा छोरा। अनि छोरी कति? छोरी 5 बहिनी छ सर, 3-3 आफ्नो घर भइदिए, हजुर, 2 टी छ, त्यही एउटा पनि 10 पढेको छोरी छ, त्यसलाई पनि पढाउन सक्ने उपाय भएन, हजुर, त्यस्तै छ सर, केटीले पढ्छु भने चाहिँ पढाउनु मेरो उपाय भएन, हजुर, कसो गरेर के गर्ने हो, त्यो छोरी पढ्न पनि पाएन, हजुर, त्यस्तो भएको छ सर, म के गर्ने कसो गर्ने? अब के डक्टरले के भनेको छ, कहिले ल्याउनु भनेको छ? अब सुबर गते पुस ल्याइदिनु भन्नुभएको छ, कसरी लाने हो, हजुर, 2 खेप पाल्पा पुर्याएँ, 2 खेप ल्याएँ, त्यो गाडी भाडा पैसा पनि दिन सकेको छैन, हजुर,
त्यस्तै छ नि ड्राइभरले अब पैसा अब लगेपछि माग्नु पऱ्यो ड्राइभरले पनि हजुर अस्ति के कसो गर्नु भएको छ भाउजू भन्नुहुन्थ्यो अब के गर्ने आफ्नो घर दिन छैन हजुर अब अन्डकटा माग्ने अब पाकठा मागेर उपचार गर्नु पाल्पाको रैनादेवी छवटा गाउँपालिका छ चहला स्मिसल स्थित भित्री कच्ची सडकमा ट्र्याक्टर पल्टिँदा एकको मृत्यु भएको छ रैनादेवी छवटा छ बस्ने 19 वर्षीय रमन भट्टराईको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरीकाले पाल्पाले जनाएको छ दामरपाट माझीको तर्फ परा लिएर आउँदै गरेको लु 3T 7156 नम्बरको ट्र्याक्टर मंगलबार साँझ करिब 6:10 मा अनियन्त्रित भई सडकदेखि अन्दाजी 10 मिटर तल खस्न जाँदा सहचालक भट्टराईको मृत्यु भएको हो रैनादेवी छोरा छ चहला बस्ने वर्ष 16 वर्षीय रक्षा केसी 15 वर्षीय समीक्षा केसी र 14 वर्षीय विकास रायमाझी घाइते हुनु भएको छ उहाँहरूको अवस्था सामान्य रहेको छ ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन अर्को समाचारमा पुनः सुनि बाचा गर्दै यसलाई भने समाचार ब्युरोबाट बिदा हुन चाहन्छौ तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन नमस्कार